भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा संपूर्ण धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल जेठको 17 गते शनिबारको दिन, डेट पनि बिर्सिने रहेछ। बिहानको 9 बजे सदाझै हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। त्यसैले फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण उपासक उपासिका तथा महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट आज पनि सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस धर्म कक्षा, धर्म साकच्छा, धर्म देशना र धर्म छलफलको यस धार्मिक कार्यक्रममा हृदयदेखि मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र हिजो हामीले एउटा विषयवस्तु उत्थान गरेर हामीले उपदेश धर्म कक्षा लिँदै गर्दाखेरि प्राविधिक समस्या आएको कारणले हिजोको त्यो देशनालाई टुङ्ग्याउन सकिएन भन्नु पर्ला। त्यसैले आज पनि त्यही जुन विषय छ हामीले उठाएका छौं, आजको विषय पनि सत्पुरुष धर्म भनेर चाहिँ जुन सत्पुरुष धर्म यानी कि गुण गर्ने र गुण तिर्ने, दुईवटा गुणको अभिवृद्धि गर्ने मान्छेहरूलाई यहाँ सत्पुरुष धर्म यानी कि सत्पुरुष भनेर चाहिँ संज्ञा दिइएको छ, पदवी दिइएको छ। र जो व्यक्तिले आफूले जीवनमा निस्वार्थ रूपमा अरू कसैलाई गुण उपकार गर्दछ र आफूलाई कसैले गरेको गुण उपकारलाई सम्झेर त्यो गुण उपकारलाई तिर्ने काम गर्छ, त्यस्ता व्यक्तिहरूलाई सत्पुरुष भनेर भनिन्छ। यानी कि सत्पुरुष भनेको मतलब यहाँ असल मान्छे भनेर हामीले जान्नु पर्छ। त्यसैले असल मान्छेहरूले सम्पादन गर्ने गुण धर्मलाई नै यहाँ पुब्बकारी र कतन्यो कतवेदी भनेर दुईटा गुण धर्मलाई यहाँ प्रकाश पारिएको छ। पुब्बकारी भनेको मतलब निस्वार्थ रूपमा अरूको हित उपकार भलो गर्ने हिसाबले हामीले गुणलाई दिने। उपकार गर्नु भनेको एउटा गुण गर्नु हो, हामी गुणी बन्नु हो। र कतन्यो कतवेदी भनेको चाहिँ जसले आफूलाई गुण गरेको छ उसप्रति कृतज्ञ हुनुलाई चाहिँ यहाँ के भनिन्छ? कतन्यो कतवेदी, गुणी हुनु र कृतज्ञ हुनु। यसरी तपाईले दुईटा विषयलाई चाहिँ तपाईहरुले बुझ्नु पर्यो। त्यसैले यो संसारमा दुई थरीको मान्छेहरू दुर्लभ हुन्छन्। त्यो दुई थरीको मान्छे भनेको के हो त भन्दाखेरि गुणी मान्छे यानी कि निस्वार्थ रूपमा परहित उपकार गर्ने, उद्धार गर्ने, भलो गर्ने गुणी मान्छेहरू पनि यो संसारमा दुर्लभमा पर्छ भने कृतज्ञ हुने कतन्यो कतवेदी भनेको मतलब कृतज्ञ हुनु। सानो से सानोदेखि लिएर ठूलो से ठूलो गुण धर्म सम्पादन गर्ने, जसले आफू उपर त्यस्तो गुण लगाएको छ त्यस्ता गुणलाई चाहिँ नबिर्सने,
यानी कि बैगुनी नहुने, कृतज्ञ हुने, कतन्यो कतवेदी। मैले बार बार भन्दै गर्छु है तपाईहरुलाई, मैले बार बार भनिरहेको कारण नै के हो त भन्दाखेरि तपाईहरुको दिमागमा घुसोस्, तपाईहरुले चाहिँ दोहोराई टेराई सुन्दाखेरि त्यो कुरालाई चाहिँ मनमा धारणा गर्न सकोस् भनेर मैले दोहोराई टेराई तपाईहरुलाई भनिरहेको। कतन्यो कतवेदी, कृतज्ञ हुने। कृतज्ञ हुने व्यक्तिहरू पनि यो संसारमा दुर्लभ हुन्छन्। त्यसैले भगवान बुद्धले त्यस्ता दुई थरीका दुर्लभ व्यक्तिहरूलाई सत्पुरुषको पदवी दिनुभएको छ, सत्पुरुषको संज्ञा दिनुभएको छ, जसले गुण गर्छ र जसले गुण गरेकोलाई तिर्छ, यानी कि गुणी मान्छे र कृतज्ञ मान्छे। त्यस्ता व्यक्तिहरू चाहिँ सबैको प्रिय हुन्छ, सबैको आदरणीय हुन्छ, श्रद्धावान हुन्छ, सबैको विश्वासिलो हुन्छ, उसको चाहिँ यशकृति बढ्छ। जसले गुण गर्छ, जसले गुणलाई तिर्छ, जो गुणी हुन्छ, कृतज्ञ हुन्छ, त्यस्ता व्यक्तिहरू यो संसारमा बाँचिरहँदाखेरि पनि जतासुकै ऊ पुगे तापनि ऊ सबैको प्रिय भएर ऊ बस्न पाउँछ, सबैले चाहिँ मान सम्मान गरेर ऊ बस्न पाउँछ, सबैको हितैषी भएर ऊ बस्न पाउँछ, सबैको चाहिँ मित्रवत व्यवहार उसलाई हुन्छ। किन भन्दाखेरि त्यस्ता गुण धर्म हुनु भनेको चाहिँ यो सानोतिनो कुरै होइन, यो त दुर्लभ स्वामित्व प्राप्त भएको। तपाईसँग पनि कुनै चिज त्यस्तो एउटा दुर्लभ स्वामित्व भयो भने चाहिँ सबैले तपाईले दुर्लभ स्वामित्व भएको यो व्यक्ति भनेर तपाईलाई मान गर्छ, सम्मान गर्छ, आदर गर्छ, विश्वास गर्छ। त्यसैले भगवान बुद्धले चाहिँ भन्नुभएको अनुसार हामीले सत्पुरुषहरूको धर्मलाई हामीले पनि आफ्नो जीवनमा धारणा गर्न सकियो भने, पालना गर्न सकियो भने हामी यो संसारमा जन्मिसकेपछि एक दिन अवश्य मर्नुपर्छ। सदा यो संसारमा बसिरहनको निमित्त हामी आएका होइनौं। जस्तो सुकै रूप होस्, जस्तो सुकै धन होस्, जस्तो सुकै बल होस्, जेसुकै तपाईसँग भए तापनि तपाई यो संसारबाट विदा भएर जानुपर्छ। त्यसैले भन्ने गरिन्छ नि तपाईको चाहिँ सुन लाउनु भन्दा गुण लाउनु जाति रे। के लाउनु भन्दा के जाति रे? सुन लाउनु भन्दा गुण लाउनु जाति रे। किन त भन्दाखेरि सुन भनेको विनाशकारी हुन्छ, उसले चाहिँ विनाश पनि गर्न सक्छ, ऊ आफू पनि विनाश भएर जान्छ सुन भनेको। तर गुण भनेको के हो त भन्दाखेरि जीवन्तकारी हुन्छ, उसले जीवन दिन्छ र तपाईलाई पनि जीवन्त राख्छ। गुण भने त्यस्तो। सुन भने कस्तो भन्दाखेरि ऊ आफै एक दिन त त्यो विनाश भएर जान्छ नै। केही भएर चाहिँ यताउता हुने बित्तिकै सुन चाहिँ सुनको कारणले चाहिँ यहाँ विनाश पनि निम्तिन सक्छ। त्यसैले चाहिँ सुनलाई विनाशकारी भनिन्छ भने गुणलाई जीवन्तकारी भन्छ, जसले अरूलाई पनि जीवन दिन्छ र आफूलाई पनि यो संसारमा जीवन्त राख्नको निमित्त त्यसले ठूलो टेवा दिन्छ। त्यसैले भनिएको सुन लाउनु भन्दा गुण लाउनु जाति रे। त्यसैले सुन लाएर हिँड्दैमा चाहिँ तपाई चाहिँ गर्व महसुस नगर्नुहोस्, गुण लाएर हिँड्नुमा गर्व महसुस गर्नुहोस्। सुन जति तपाईले बढी लाउनुहुन्छ त्यति गरुङ्गो हुन्छ, गुण जति तपाई लाउनुहुन्छ त्यति हल्का हुन्छ जीवन। तपाईको शारीरिक रूपमा पनि हल्का, मानसिक रूपमा पनि हल्का गुण लाउँदै जानुभयो भने। सुन लाउनु भयो भने शारीरिक रूपमा पनि गरुङ्गो, मानसिक रूपमा पनि गरुङ्गो भएर आउँछ रे। त्यसैले जीवनमा हामीले जीवन्त हुने हो भने, जीवन दिने हो भने हामीले गुण लाउन सक्नुपर्छ र कसैले तपाई उपर गुण लाउनु भएको छ भने त्यो गुणलाई तिर्नु पर्छ। अनि तपाईको जीवन हल्का हुन्छ, कपास जस्तो। तपाईको शारीरिक रूपमा पनि हल्का, मानसिक रूपमा पनि हल्का। हलुङ्गो हल्काको स्वभाव के हुन्छ? अब हल्का हलुङ्गोको स्वभाव माथि
चढ्ने स्वभाव हुन्छ उसको, माथि जाने स्वभाव हुन्छ उसको। त्यसैले गुण लाउने व्यक्तिको शारीरिक रूप र मानसिक रूपमा पनि हलङ्गो हुन्छ, उसको जीवन अब तल झर्छ भन्ने हुँदैन। गुणी व्यक्ति र कृतज्ञ हुने व्यक्तिहरूको चाहिँ अब हलङ्गो स्वभाव भएको कारणले उसको जीवन अब माथि माटै चढ्छ, तल झर्ने स्वभाव हुँदैन। त्यसैले कोही मान्छे यो संसारमा चाहिँ तपाईलाई चाहिँ आफ्नो जीवन उकास्नु छ भने, आफ्नो जीवनलाई चाहिँ माथि उठाउनु छ भने, यो बाँचिरहँदाखेरि मात्र होइन, मरेर पनि तपाईले चाहिँ यो जुनी भन्दा पनि श्रेष्ठ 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 होइन, माथि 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 तपाईले चाहिँ आफ्नो जीवनलाई उठाउन चाहनुहुन्छ भने तपाईले गुण लाउनुस् र गुण तिर्नुस्। बस गुण लाउनु भयो भने तपाईलाई गुणी भन्छ, गुणलाई बिर्सनु भयो भने त तपाईलाई बैगुणी भन्छ। हाम्रो उपर हामीलाई पनि कसैले चाहिँ हामीले कसैलाई गुण गरिरहेको छ भने हामीलाई पर्दाखेरि उसले गुण तिर्दैन भने हामी त्यस्ता बैगुणीहरूसँग हामी रुचाउँदैनौं। व्यवहार गर्न, बोली व्यवहार होइन, कार्यविधिहरू गर्न रुचाउँदैनौं, त्यसको चाहिँ अनुहार पनि हेर्न रुचाउँदैनौं बैगुणीहरू। त्यस्तै गरी अरूले पनि तपाईलाई त्यसरी गुण गरिरहेको छ भने तपाईले पनि गुण तिर्नु भएन भने, कृतज्ञ नै भइदिनु भएन भने चाहिँ तपाईलाई पनि अरूले यो आँखाको यो सानो होइन भागले पनि तपाईलाई हेर्ने रुचाउँदैन। त्यसैले पुब्बकारी कतन्यु कतवेदी, यो दुईटा गुण धर्म, पुब्बकारी गुण उपकार गर्ने, कतन्यु कतवेदी कृतज्ञ हुने, यो दुईटा गुण धर्मलाई नै सत्पुरुष धर्म भनेर भनिन्छ। यो सत्पुरुष धर्म ग्रहण गर्ने मान्छे, सत्पुरुष भनेको के हो त भन्दाखेरि असल मान्छे। त्यसैले हामी यो संसारमा हाम्रो कुशल कर्मको फलले हामी यो संसारमा मान्छे भएर जन्मिसकेका छौं भने सबभन्दा पहिला तपाई जुन स्वामित्वमा तपाई जन्मिनु भएको हो त्यो स्वामित्व तपाईले पहिला संरक्षण गर्ने हो, अनि त्यो पछि तपाईको आफ्नो जीवनलाई उठाउने हो। त्यसैले मैले हिजो पनि भनिसकेको छु कि मान्छे भएर जन्मिसकेपछि मान्छे हुनको निमित्त दुईटा गुण तपाईसँग जहिले पनि हुनै पर्छ। तपाईसँग हुनुपर्ने गुण चाहिँ के भन्दाखेरि मैत्री र करुणा, सबैको भलो चाहने, सबैलाई दुःखबाट मुक्त गरिदिने, सबैलाई सुख दिने, जुन चाहिँ शरीर वचन मनबाट तपाईले त्यस्तो कार्य गर्दै हिँड्नु भयो भने तपाईसँग मैत्री र करुणा भन्ने दुईटा गुण हुन्छ जसले तपाईलाई मान्छे बनाउँछ। अनि मैत्री र करुणा हृदयमा त्यस्तो गुण धर्म हुने व्यक्तिहरूले चाहिँ के गर्छ त भन्दाखेरि गुण लगाएर हिँड्छ। अब ऊ सम्पादन, उसले जे पनि चाहिँ शरीर वचन मन हैन, तपाई मान्छे भइसकेपछि अब तपाईले चाहिँ के गर्नुहुन्छ, सत्पुरुष धर्मलाई सम्पादन गर्नुहुन्छ भनेको मतलब अब तपाई मान्छे हुनुभयो भने चाहिँ अब तपाई असल मान्छे भएर चाहिँ अब जाने हो के हामी यो संसारबाट। तपाई एक दिन मर्नुहुन्छ, मर्दाखेरि तपाई असल मान्छे भएर मर्नुपर्छ। कसैले हो फलाना मान्छे असल रहेछ, मान्छे त मान्छे हो नि सबै, तर तपाई असल मान्छे सत्पुरुषको संज्ञा लिएर तपाई मर्न सक्नुभयो भने तपाईको जीवन धन्य। त्यसैले मैत्री र करुणा भएर तपाई जिउने हो र तपाईले चाहिँ मरेर जाँदाखेरि तपाईलाई जीवन्त राख्ने कार्य भनेको गुण गर्नेले तपाईलाई जीवन्त राख्छ। सत्पुरुष धर्मलाई तपाईले अपनाउनु भयो भने तपाईले जीवन्त राख्छ। बाँचिरहँदाखेरि पनि तपाईको जीवन सुखमय शान्तिमय हुन्छ, परलोक जाँदाखेरि तपाईको जीवन के हुन्छ, अब सुखमय शान्तिमय हुन्छ। त्यसलाई नै गुणी र कृतज्ञ, गुणी हुनु र कृतज्ञ हुनु, पुब्बकारी कतन्यु कतवेदी। त्यसैले भनिएको सुन लगाउनु भन्दा गुण लगाउनु जाति। किन भन्दाखेरि सुन भनेको विनाशकारी, गुण भनेको जीवन्तकारी। ल भन्नुहोस्, अब सुन लाउनुहुन्छ कि गुण लाउनुहुन्छ? एकचोटि लाएर हेर्नुहोस् न, जति तपाईले सुन लगाएर हिँड्नुमा जति आनन्द आउँछ, जति चाहिँ गर्व जस्तो तपाईलाई अहिले लाग्छ नि, त्यो भन्दा पनि तपाईले साँच्चैकै निस्वार्थ रूपले अरूप्रति गुण लगाएर हेर्नुहोस् न।
कति आनन्द आउँछ, कति मन हल्का हुन्छ। सुन भनेको चिज यो संसारलाई छोडेर, संसारमा तपाईले त्यागेर जाने जतिसुकै तपाईले शिरबाट पाउसम्म तपाईले सुनले यो शरीरलाई ढाके पनि आखिरमा त्यो सुन भनेको छोडेर जाने हो, यो संसारमा त्यागेर जाने हो, पछि लान सकिँदैन। त्यो विनाश भएर जान्छ एक दिन, त्यसले विनाश पनि गर्न सक्छ, विनाश त आफै पनि भएर जान्छ। तर गुण भनेको तपाईले लिएर जाने हो। तपाईले जति पनि यो संसारको लागि गर्नुभएको त्यो गुण भनेको चाहिँ कहिले विनाशकारी हुँदैन, त्यो जीवन्तकारी हुन्छ। उसले जीवन पनि दिन्छ। कसैलाई तपाईले गुण लाउनु भयो भने उसको जीवनमा तपाईले चाहिँ सुख दिएको हुन्छ, उसलाई जीवन दिएको सरह हुन्छ त्यो गुण भन्ने चिज। र तपाईलाई पनि मरेर गए तापनि तपाईलाई यो संसारमा जीवन्त राख्ने काम भनेको गुणले गर्छ। त्यसैले तपाई विनाशकारी हुने कि जीवन्तकारी हुने त्यो पनि तपाईकै हातमा छ, हैन? त्यसैले चाहिँ हामी गुणवान हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। हामी वैगुणी हुनु हुँदैन र स्वार्थी हुनु हुँदैन। स्वार्थी मान्छेले गुण गर्नै सक्दैन, वैगुणी मान्छेले चाहिँ कृतज्ञ हुनै सक्दैन। त्यसैले चाहिँ स्वार्थी र वैगुणीको लागि यो संसारमा स्थान छैन। यो संसारमा स्थान छैन भनेको मतलब कस्तो त भन्दाखेरि स्वार्थी र वैगुणी मान्छे यो संसारको स्थान नपाउनु भनेकै मान्छेहरूको हृदयमा पनि उसलाई चाहिँ स्थान हुँदैन। त्यसैले स्वार्थी र वैगुणी यो दुईटा चिजले तपाईलाई यो संसारमा स्थान हुँदैन। यो र संसारबाट परलोक जाँदाखेरि पनि तपाईलाई कतै स्थानै हुँदैन। हाम्रो भाषामा एउटा भन्छ नि अगति भनेर, कुनै गतिमा नै ठाउँ नभएको व्यक्तिहरू कि स्वार्थी, त्यसपछि वैगुणी। त्यसैले स्वार्थी र वैगुणी त्यो चाहिँ अब गुणलाई हटाउने हो भने तपाईले स्वार्थीपन हटाउनको निमित्त तपाईले चाहिँ गुणलाई दिनुपर्छ। वैगुणी हुने त्यस्तो स्वभावलाई हटाउनको निमित्त कृतज्ञ भइदिने गुण धर्म तपाईसँग भयो भने चाहिँ तपाईले सत्पुरुष धर्मलाई अभ्यास गरेको हुन्छ। र सबैलाई आजदेखि अहिलेदेखि गुण गर्ने, गुण तिर्ने सत्पुरुष धर्महरूको अभ्यास गर्न थाल्नु भयो भने तपाईले आफूलाई जीवन्त राख्ने शुभ कार्य गर्न थाल्नु भयो। सत्पुरुष हुने भनेको मतलब असल मान्छे हुने अभ्यास गर्नुपर्छ। हामी चाहिँ कस्तो गर्छौं त, ठुलो मान्छे बन्ने हैन, ठुलठुलो ओहोडामा जाने, त्यस्तो मात्र हामीले सोचिरहेका हुन्छौं। तर असल मान्छे बन्ने चाहिँ कसैले चाहिँ फेरि सोचमा आउँदैन। म असल मान्छे बन्नुपर्छ भन्ने सोच हुँदैन कि ठुलठुलो ओहोडा हैन, मन्त्री, प्रधानमन्त्री, ठुलठुलो चाहिँ डाक्टर, इन्जिनियर, ठुलठुलो हैन, त्यस्ता मात्रै बन्ने कोसिस गरेका हुन्छन्। तर साच्चै चाहिँ असल मान्छे बन्ने चेष्टा चाहिँ गर्ने कम हो कि जस्तो लागिरहेको छ। त्यसैले ठुलो मान्छे बन्नु भन्दा पनि असल मान्छे बन्नु जाति है, सुन लाउनु भन्दा गुण लाउनु जाति भनेकै ठुलो मान्छे बन्नु भन्दा असल मान्छे बन्नु जाति भनेर चाहिँ यहाँ तपाईहरुलाई चाहिँ व्याख्या गरिएको बुझ्नु भएको छ है। अब यो विषयमा धेरै कुरा मैले हिजो पनि चाहिँ आधै घण्टासम्म यो विषयमा मैले भनिसकेको छु कि मान्छे भएर जन्मिसकेपछि यो सत्पुरुष धर्मलाई हामीले अभ्यास गरेरै जानुपर्छ। गर्नुपर्छ मात्रै होइन कि गर्नै पर्छ, नत्र भने मान्छेको कुनै अस्तित्व हुँदैन। पशुहरू र मान्छेहरूमा कुनै भेदभाव हुँदैन। गुणले नै हामीलाई चाहिँ उच्च नीच बनाउने हो, गुणले नै हामीलाई मूल्यवान र मूल्यहीन बनाउने हो, गुणले नै हामीलाई प्रिय र अप्रिय बनाउने हो, गुणले नै हामीलाई स्थान दिने हो। सबै चिज तपाईले गुणले नै गर्छ हैन। त्यसैले चाहिँ अब सत्पुरुष धर्मको विषयमा आज मैले धेरै कुराहरू नगरिकन एउटा तपाईहरुलाई जातक पनि लिएर आएको छु कि एउटा जातक पनि छ, एउटा चाहिँ रमाइलो कथा छ
त्यो जातक भनिसकेपछि भगवान बुद्धको बोधिसत्वको रूपमा उहाँले चाहिँ पारमिता गुण धर्म सम्पादन गर्नु भएको बेलामा संसार चक्रमा घुम्दै घुम्दै उहाँले यो संसारी ज्ञान प्राप्त गर्नको निमित्त पारमिता गुण पूरा गरे अनुभूति गर्दै ज्ञान बतुल्दै आउनु भएको हो। त्यो चाहिँ जन्महरूको कथालाई चाहिँ यहाँ जातक भनिन्छ कि। र आज मैले सिधै एउटा पहिला जातक नै भनौँला, त्यसपछि म तपाईलाई फेरि चाहिँ समय मिल्यो भने फेरि अरू व्याख्या गरौँला। एउटा जातक मैले चाहिँ लिएर आएको जुन चाहिँ जसको नाम छ सत्सङ्कीर जातक भन्ने एउटा जातक रहेछ, त्यसमा पनि गुणी हुने र कृतज्ञ हुने विषयमा चाहिँ मजाले व्याख्या गरिएको एउटा जातक छ। र त्यो जातकमा भगवान बुद्ध पनि बोधिसत्वको रूपमा चाहिँ समावेश छ। यद्यपि त्यो जातकमा तपाईले पात्रहरूतिर नजान्नुहोस्, त्यो जातकले तपाईलाई दिएको सन्देशतिर जान्नुहोस्, ज्ञानतिर जान्नुहोस्। यहाँ चाहिँ अब पशुहरूले पनि यहाँ बोल्ने हुन्छ जातकमा त हैन, यस्तो पनि होला र भनेर चाहिँ अहिले त बोल्दैन नि। त्यस्तो घटनाहरू घटेर गएको विषयमा एउटा चाहिँ जातक मैले तपाईलाई सुनाइहाले हैन। अब अन्तिममा सुनाउने भन्ने सोच थियो, पहिल्यै सुनाएर पछि व्याख्या गरौँला जति समय छ हैन। जातकको नाम रहेको सत्सङ्कीर जातक भन्ने मैले तपाईहरुलाई प्रस्तुत गर्न खोजेको यो घटना, यो चाहिँ बोधिसत्वले पारमिता गुण पूरा गर्नु भएको यो विषय कहाँको हो त भन्दाखेरि वाराणसी देशमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयको यो घटना हो। जातक सुरु हुन्छ वाराणसी देशमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको अवस्थामा। त्यो वाराणसी ब्रह्मदत्त राजाको एउटा राजकुमार रहेछ जसको नाम नै दुष्ट कुमार। के कुमार? दुष्ट कुमार। अब तपाईलाई थाहा छ नि दुष्ट भने कस्तो? दुष्ट भने कस्तो? मन कालो हैन, मन अकुशलले भरिएको। त्यो राजकुमारको नामै दुष्ट कुमार भएर गएको कारण के हो त भन्दाखेरि त्यो राजकुमार सारै कठोर, मैत्री भन्ने केही छैन। कसैको सुख होस्, शान्ति होस्, मंगल होस्, कल्याण होस् भन्ने चाहदैन। कठोर, ढुङ्गा चट्टान जस्तो मुटु भएको, हृदयमा त्यस्तो मैत्री भाव भनेको अलिकति पनि नभएको, त्यस्ता कठोर मान्छे भएकाहरूलाई चाहिँ के भनिन्छ? दुष्ट। हामी कहिलेकाहीँ भन्छौँ नि दुष्ट मान्छे भनेर, त्यो नामै दुष्ट कुमार के उसको। अनि कठोर मात्र हो त भन्दाखेरि होइन, विषधारी सर्प जस्तो। जसरी तपाईले विषधारी सर्प चाहिँ तपाईको अगाडि आयो भने सबै त्रसित हुन्छ, त्राही त्राही हुन्छ, यसले टोक्यो भने त खत्तमै। नटोके तापनि त्यो विषधारी सर्पलाई देख्ने बित्तिकै मान्छेहरूको मन चाहिँ के हुन्छ? त्रसित हुन्छ। टोक्यो भने त जीवनै जान्छ। त्यस्तो विषधारी सर्प जस्तो त्यो राजकुमार त। राजकुमार बाहिर मात्र आउँदाखेरि जसलाई भेट्छ हैन, त्यो मान्छेलाई उसले दुःख नदिकन ऊ बस्दैन। राजकुमार साह्रै हिंस्रक, जसलाई भेट्दाखेरि कुरा मात्र गर्दाखेरि पनि हातपाटी गर्ने कि पितेरी जाने, उसलाई त्यहीमा मजा लाग्छ कि। कसैसँग दया माया करुणा हैन, प्रेम स्नेह ममता यस्ता शब्द त उसको डिक्सनरीमै छैन होला। त्यो राजकुमार जनताहरू कसैलाई मन पर्दैन, सेनाहरू कसैलाई मन पर्दैन, मन्त्रीहरूलाई पनि कसैलाई मन परेन, अमात्यहरूलाई पनि कसैलाई मन पर्दैन। यद्यपि उसको आफ्नो चाहिँ बुवा आमालाई सम्म पनि दिगदार भइसक्यो,
आफ्नो छोराहरू त अब राजकुमार हो, अब चाहिँ सुध्रिएला नि भन्ने त चाहने स्वाभाविकै भइहाल्यो। तर राजा ब्रह्मदत्त पनि त्यो दुष्ट कुमारदेखि दिगदार। आज उसले केही गर्ला कि, आज उसले केही यता बिगार्ला कि, यता चाहिँ कसैलाई हिंसा गर्ला कि, सबैको आँखाको धुलो जस्तो के, पैतालाको काँडा भिजेको जस्तो के, खाइरहँदाखेरि ढुङ्गा जस्तो के, त्यस्तो थियो स्वभाव। चाहिँ साह्रै प्रचण्ड स्वभाव के उसको। त्यसैले कसैलाई उपकार गर्ने हैन, कसैलाई चाहिँ हित सुख गर्ने, कसैलाई उद्धार गर्ने त्यस्तो चित्त भनेको त फिटिक्कै छैन। ऊ आफ्नै निम्ति स्वच्छ, आफ्नै चाहिँ स्वार्थमा हिँड्छ। आफूलाई रमाइलो गर्नको निमित्त अरूलाई दुःख दिन पनि तयार, आफूलाई खुसी दिनको निमित्त अरूलाई जस्तो सुकै दुःख दिन पनि तयार भएको कारणले त्यो राजकुमार कसैलाई मन परेको थिएन। किन भन्दाखेरि गुण गर्ने भन्ने त एक सिनको पनि छैन नि उसको जीवनमा, त्यस्तो स्वभाव छैन नि त। त्यसैले जनताहरूले नै राजाले राखेको नाम होइन त्यो, त्यस्तो चाहिँ दुष्ट स्वभावको हैन भएकै कारणले त्यो राजकुमारको नाम नै के हुन गयो त, दुष्ट कुमार भनेर हुन गयो। भनाइको मतलब ऊ मान्छे पनि होइन, मान्छे हुँदैन भने उसले असल मान्छे बन्ने त प्रयासै गर्दैन। मान्छे हुनलाई के चाहिन्छ गुण भनेको दुईटा गुण चाहिन्छ। त्यो गुण भनेको कस्तो कस्तो, मैत्री र करुणा हुनुपर्छ। त्यो मैत्री र करुणा हुनु त कता हो। त्यसमाथि असल मान्छे बन्नको लागि चाहिने सत्पुरुष धर्म, अरूलाई उपकार गर्ने चाहिँ जुन चाहिँ पुब्बकारी गुण, त्यो त कता हो। त्यसैले त्यसको नामै दुष्ट कुमार रहन गएको हो हैन। अब समय बित्दै गइरहेको छ, जनताहरूले पनि अब सहँदै गइरहेको छ। मन्त्री अमात्यहरूले पनि आज चाहिँ ज्ञान लिएला कि, भोलि ज्ञान लिएला कि, पर्सि सुध्रिएला कि भन्ने एउटा छिनो आशामा राजकुमार नपर्यो। जसो तसो चाहिँ समय बिताउँदै गइरहेको थियो। अब त्यो राजकुमारलाई चाहिँ एक दिन राजकुमारलाई खोलामा गएर नुहाउने इच्छा जागृत भयो। अनि त्यसपछि सबै सहयोगीहरूलाई लिएर राजकुमार दुष्ट कुमार चाहिँ एउटा चाहिँ ठूलो खोलामा नुहाउनको निमित्त गएछ। खेल्दै हैन। अनि खोलामा चाहिँ किनारामा खेल्दै थियो, चल्दै थियो त्यो राजकुमार। उसले चाहिँ सहयोगीहरूलाई के भन्यो त भन्दाखेरि, ल अब मलाई खोलाको बीचमा गएर मलाई नुहाइदेऊ, मलाई नुहाउने इच्छा जागृत भयो आज। अब राजकुमार न पर्यो, सबै चीज मिलाएर त दासहरूले हैन, सहयोगीहरूले त उसलाई नुहाइदिनु पर्ने, त्यस्तो विलासी जीवन जिउनु पर्ने। अनि त्यसपछि त्यो सहयोगीहरूले चाहिँ अन्ततः साह्रै पीडा दिइरहेको त्यही समयमा चाहिँ अब चारैतिर चाहिँ अँध्यारो भएर आयो। बिस्तारै पानी पनि पर्ला जस्तो पनि भइसकेको थियो। अनि ती सहयोगीहरूले चाहिँ के सोचे त भन्दाखेरि, यही मौका हो, यो आँखाको कसिङ्गर झिक्ने यही मौका हो, पाउमा भिजेको काँडालाई झिक्ने यही मौका हो, खाइरहँदाखेरि ढुङ्गा आउँदाखेरि ढुङ्गा फ्याँक्ने यही मौका हो। यो राजकुमारले साह्रै दुःख दियो यो देशको लागि। अब यस्ता राजकुमार, अहिले राजकुमार हुँदाखेरि त यति दुःख दिनेले पछि त यो राजा हुन्छ। किन भन्दाखेरि त राजा त वृद्ध भएर गइसक्यो, यो पछि राजा भयो भने त साह्रै दुःख हुन्छ जनताहरूलाई भनेर त्यो सहयोगीहरूको मनमा त अब रिस थियो हैन, उसलाई चाहिँ अप्रिय थियो।
त्यसैले चाहिँ उनीहरूले चाहिँ अब के विचार गर्यो भन्दाखेरि यो राजकुमारलाई यही खोलामा डुबाएर मार्नु पर्यो, यसलाई यही मौका हो। कसले के भन्न सक्छ, खोलामा खेलेको राजकुमार खोलाले बगायो भन्नेउला, अनि त काम साम सबै सकिन्छ। अरू बेलामा त अब राजकुमारलाई कसरी उ गर्ने र यही मौकामा भन्न पनि मिल्ने अवसर आइरहेको छ। यही मौकामा यो राजकुमारलाई चाहिँ अब खोलामा बगाएर पठाउने, अब चाहिँ उसको जीवन सकिएपछि अनि सबैलाई आइसन्चो हुन्छ, शान्त हुन्छ, सुखी हुन्छ। यस्ता राजकुमारको देशमा कुनै खाँचै छैन भनेर त्यो सहयोगीहरू बीचमा चाहिँ त्यस्तो छलफल भएछ। कसैले पनि हे हुँदैन है, राजकुमारलाई जस्तो मान्छेलाई हामीले यस्तो सोच्नु हुन्छ होला र? आखिर त यो राष्ट्रको पछि त राजा हुने व्यक्ति हो नि यो भनेर कसैले पनि चाहिँ इन्कार गरेन। सबै सहमति भए त्यस्तालाई त हो मार्नै पर्छ। हाम्रो मनमा पनि ठिक्कै यस्तो आइरहेको थियो। कुन बेला कुन ठाउँमा चाहिँ समय मिल्छ यसलाई चाहिँ खत्तम पार्ने चाहिँ हाम्रो मनमा पनि आइरहेको। ल साथीहरू, आज चाहिँ यस्तो अवसर पनि छ, अब यो कुरा पनि उठिसकेको छ। यसलाई चाहिँ अब अलिकति चाहिँ किनारामा मात्रै होइन, यसलाई त बीच खोलामा लगेर त्यसलाई डुबाएर यसलाई चाहिँ बगाएर पठाइनुपर्छ, यसलाई मारिदिनुपर्छ यसलाई। अनि कसैले केही पनि नभन्ने राजाको छोरो दुष्ट कुमार नदीमा नुहाउन गइएको मान्छे कता हो, के हो, खोलाले बगायो कि खोलाले निल्यो कि हामीले चाहिँ यो गरेको त्यो गरेको कसैले कसैलाई नभन्ने, तिमी पनि चुप हुने म पनि चुप हुने भन्ने सहमति भएर राजकुमारलाई सहयोगीहरूले बीच खोलामा लगेर यही मौका हो भनेर त्यसलाई चाहिँ त्यही खोलामा डुबायो। र खोला पनि यति चाहिँ अब पानी पर्न लागिरहेको छ, चारैतिर अँध्यारो पनि भइसकेको छ, बाढी आउने छ। अब यो राजकुमारलाई यहाँबाट बगाइदियो भने हामीले अब हैन समय दिएन भने त यसलाई बगाएर लान्छ, अब त यसको जीवन त सकिन्छ भनेर त्यो सहयोगीहरूले चाहिँ त्यो राजकुमारलाई बीच खोलामा लगेर डुबाएर त्यहाँबाट उनीहरू फर्केछ। राजकुमारलाई खोलाले बगायो। किन त भन्दाखेरि कसैलाई मन पर्दैन त्यो, कसैलाई दया माया भन्ने नगर्ने मान्छेहरू कसैलाई मन पर्दैन। अनि त्यो मान्छेहरू चाहिँ फर्किँदाखेरि त्यहाँ त घनघोर पानी पर्यो, चारैतिर अँध्यारो भइसक्यो, पानी एकदमै जोरका टोरले परिसकेपछि उनीहरूले चाहिँ के भने त अमात्यहरूलाई, हैन अमात्य भने मन्त्रीहरूलाई चाहिँ के भने त भन्दाखेरि हामी राजकुमार चाहिँ अब बगरमा खेल्न गएको, नुहाई धुवाई गर्न गएको, राजकुमार त अब यस्तो पानी परेको बेलामा बगरमा गएको राजकुमार कता गयो, यताबाट चाहिँ फर्केको हो कि बगरमा गएको हामीले त अत्तो पत्तो पाउन सकेन भनेर त्यो बगरको त्यो खोलाको बीचमा लगेर डुबाएर फर्किने त्यो सहयोगीहरूले चाहिँ अमात्यहरूलाई त्यस्तो खबर दिएछ। पानी यत्रो परेको छ, बाँधले यत्रो लागेको छ, बाढी आइसक्यो, हामीले यसो सोचेको राजकुमार चाहिँ अब फर्क्यो होला सोचेको, खोइ राजकुमार त अहिलेसम्म आएको छैन। हामीले पनि यो खोलामा चाहिँ राजकुमारलाई अब त देख्दिन त, कहाँ गयो होला, खोइ हामीले त अत्तोपत्तो नै पाउन सकेन भनेर चाहिँ अमात्यहरूलाई चाहिँ खबर गर्यो। अनि त्यही कुरालाई अमात्यहरूले राजालाई खबर गरे कि महाराज राजकुमारको अत्तो पत्तो भएन, खोलामा नुहाई धुवाई गर्न गएको सहयोगीहरूले पनि अत्तो पत्तो पाउन सकेन, उनीहरूले पनि आँधी आएको छ, बाढी आएको छ, हैन पानी परेको छ, त्यही कारणले राजकुमार फर्कियो कि भनेर त्यो सहयोगीहरू पनि फर्किसक्यो, तर राजकुमार भने आएको छैन भनेर चाहिँ अमात्यहरूले पनि राजालाई खबर दिएछ। अनि राजाले चाहिँ त्यो सहयोगीहरूलाई सोधेछ, खोइ तिमीहरू मात्रै फर्किरहेछौ, खोइ त राजकुमार कहाँ गयो त भन्दाखेरि उनीहरू कसैले केही भनेन, सबैको एकै स्वर एकै मुख
यिनीहरूको सबैको एकता बलियो रहेछ, सबै कसैले केही नबनिकन सबैले एउटै कुरा के भने त भन्दाखेरि हो हामी चाहिँ अब खोलामा चाहिँ राजकुमारसँगै गएको, अब यस्तो आँधी आयो, खोला बाढी आयो, पानी परेको हुनाले चाहिँ अब खेल्दै यस्तो उस्तो गर्दा गर्दै नुहाई ढुवाई गर्दाखेरि राजकुमार त कता गयो हामीलाई त थाहै भएन। अब राजकुमार हामीले हेर्दाखेरि राजकुमार त राजदरबारमा फर्क्यो कि भनेर पो हामीलाई चाहिँ लागेको, यहाँ पनि छैन भनेपछि त खोइ कहाँ हो अट्टो पट्टो भएन, त्यही ठाउँमा खेलिरहेको हो, त्यही ठाउँमा नुहाई ढुवाई गरिरहेको हो भनेर चाहिँ भन्दाखेरि राजाले लौ बित्यास पर्यो। राजकुमारलाई खोलोले बगायो कि खेलिरहेको ठाउँमा कहीँ डुबेर के भइरहेको छ कि भनेर राजाले सैनिकहरू लगाएर अमात्य त्यहाँ सहयोगहरू सबैलाई बोलाएर राजाले चाहिँ त्यहाँ खोलामा गएर खोज तलास गर्दाखेरि पनि त्यो दुष्ट कुमार चाहिँ भेटेको चाहिँ होइन। त्यसरी नभेट्दाखेरि दुःख मान्ने भन्ने अलिकति त्यो आफ्नो बुबा आमा भएको कारणले चाहिँ राजा र रानीहरू अलिकति दुःख मानेको हुनु पर्ला, तर कसैलाई पनि दुःख भने लागेको छैन। राजकुमार नभएर कसैलाई दुःख लागेको छैन। मनमा त रहेछ होला, सबैको मनमा के रहेको छ होला त, ठिकै भयो नि त, त्यस्ता दुष्ट कुमार चाहिँ अब हामीले गर्न नसकेको होइन, हामीले चाहिँ अब कुचो लाउनु पर्ने धुलो ढालोहरू हावाले उडाए जस्तो हो होइन, खोलाले बगायो सक्यो। सबैलाई मनमा त भित्रभित्र प्रसन्न थियो, तर त्यो शब्द त व्यक्त गर्ने मिलिरहेको छैन त। सबैले खोजे जस्तो गर्यो, सबै ठाउँमा चाहिँ त्यो बगरमा गएर खोलामा गएर त्यो सहायकहरूलाई सोधेर यही होला, तर पत्तो भने पाएन। भएको के रहेछ त भन्दाखेरि त्यो बीच खोलामा लगेर त्यो सहयोगीहरूले त्यो राजकुमारलाई डुबाएर त्यहाँबाट चाहिँ बगाएर पठाएको रहेछ। अब पानी पनि माथि त त्यत्रो पानी आएको त्यो सहयोगीहरूले पनि थाहा थियो पक्कै पनि अब चाहिँ बाढी आउँछ अनि यसलाई त यत्रो ठुलो चाहिँ खोलामा त यसलाई चाहिँ बगाएर लान्छ। नभन्दै के भएको रहेछ त भन्दाखेरि त्यो दुष्ट कुमारलाई त्यो त्यत्रो पानी वर्षाको पानीले ठुलो खोला त्यो बगरमा त तपाईले देख्नु भएको छ, कोही पानी नभएको ठाउँमा पनि त त्यो पानी परेपछि त वर्षा भएपछि त पानीको लहर बढ्न थाल्छ नि। त्यस्तै भएर चाहिँ दुष्ट कुमारलाई चाहिँ त्यो पानीले त्यो खोलाले बगाएर लगेको रहेछ। अब त्यो राजकुमारलाई यता ठोकिने उता ठोकिने हैन। अब त्यो पानीमा त्यो बगाउँदाखेरि त के बगाउँछ नि त्यो बाढी आएपछि त ढुङ्गा आउला, तपाईको सरसामानहरू आउला, काठको मुढाहरू आउला, जे पनि बगाएर ल्याउन सक्छ। नभन्दै त्यो राजकुमारलाई त्यो बाढीले यता ठोकिने उता ठोकिने हैन गर्दा गर्दै चोट पटक लागिसक्यो। अब पानी मुखमा छिरिसक्यो, मर्ने समय आइसक्यो उसको। धन्न उसले के पुण्य गरेको थियो होला। घटना के भयो त भन्दाखेरि बीच त्यो बगाउँदै जाँदाखेरि बीचमा पुग्दाखेरि त्यो राजकुमारले एउटा ठुलो मुढा, रुखको मुढा के त्यो पनि बगाएर ल्याएको रहेछ। मुढालाई थाहा छ नि तपाईले, त्यसलाई चाहिँ डुब्दैन के त्यो चाहिँ पानी माथि माथि नै बगेर आइरहेको रहेछ। धन्न के पुण्य गरेको रहेछ होला पहिलाको जुनीमा त्यस्तो दुष्ट कुमारले। धन्न उसले त्यो बाढीमा बगाएर ल्याएको त्यो काठको ठुलो मुढालाई च्याप्प समाएर त्यसमै अड्केर बिस्तारै त्यो मुढालाई बगाउँदै लग्दाखेरि आफू पनि बग्दै बग्दै गएको रहेछ। त्यो मुढा मात्र नभएको भए त्यो राजकुमार मर्थ्यो। तर के पुण्य रहेछ होला त्यसको, उसले चाहिँ त्यस्तो बाढी आउँदाखेरि पनि काठको मुढा भेटिएको कारणले उसले आफ्नो जीवनलाई त्यो मुढामा सुरक्षित गरेछ। तैपनि उसको जीवनमा त अब यता ठोकिने उता ठोकिने गरेर उसको चाहिँ शरीरभरि घाउ नै घाउ भइसक्यो, चोटै चोट भइसक्यो, पिराई पिरा भइसक्यो। धन्न उसले त्यो मुढामा यसो बसेर चाहिँ आफ्नो जीवनलाई ढाडस दिएछ रे।
बगाउँदै गएछ, बगाउँदै गएछ, बगाउँदै गएछ। पानी पनि पढ्दै रहेछ, आँधी हैन, त्यो बाढी पनि बढ्दैछ, उसलाई पनि बगाउँदैछ, कता पुग्यो, के पुगेको अत्तो पत्तो छैन। अनि त्यसरी चाहिँ बगाउँदै लग्दाखेरि त्यही त्यो पानीको एउटा बगरमा एउटा चाहिँ मुसा एउटा सर्प पनि रहेछ, जुन सर्पको जुन प्वालमा त्यो बाढीको पानी त्यहाँ छिरेर त्यो सर्पलाई पनि उकुस मुकुस पारेर, त्यो बाढीको पानी त धेरै उकुस मुकुस हुने खाले हुन्छ, त्यो सर्पलाई पनि त्यो प्वालमा पानी छिरेकोले उकुस मुकुस गरेर त्यो प्वालमा बस्न नसकेर त्यहाँबाट के बाहिर आएको थियो, त्यो सर्पलाई पनि अब पानीमा त्यसरी चाहिँ पौडिन सक्ने त्यस्तो सर्पहरूलाई पनि त्यो बाढीले बगाउँदै त्यो सर्पलाई पनि यता ठोक्काउँदै उता ठोक्काउँदै सर्पलाई पनि एकदमै अचेत अवस्थामा पुर्याइसकेको त्यो सर्पले पनि अन्तस त्यो दुष्ट कुमारले जुन चाहिँ काठको मुढा छ नि, त्यो मुढा जुन चाहिँ ढाडस लिएर हैन, त्यो मुढामा बसेर त्यो बग्दै आइरहेको त्यो मुढामै त्यो सर्प पनि ठ्याक्कै त्यो मुढा पाएर त्यो सर्पले पनि आफ्नो जीवनलाई जोगाए। यद्यपि त्यो सर्प चाहिँ अब चाहिँ पुरै घाइते भइसकेको, बाढीले त कसैलाई बाँकी राख्दैन, यता बगाउँछ उता बगाउँछ। अनि त्यो मुढाको यो एक छेउतिर चाहिँ त्यो सर्प चढेर त्यो मुढामा बसिसकेपछि बल्ल म बचे है भने जस्तो भयो त्यो सर्पलाई पनि हैन। त्यो मुढामा दुईजना चाहिँ अब जीवन चाहिँ त्यसमा चाहिँ त्यो मुढाको एउटा चाहिँ भरोसा लिएर उनीहरूले आफ्नो जीवन चाहिँ त्यो बाढीमा बचाइरहेको रहेछ हैन। तिनीहरू त्यसरी बग्दै थियो हैन। फेरि एक ठाउँमा के चाहिँ एउटा घटना भएछ त भन्दाखेरि एउटा मुसा रहेछ, त्यो मुसाले पनि बगरको नजिकै एउटा प्वाल रहेछ, त्यो प्वालमा ऊ बसिरहेको त्यो मुसाको त्यो प्वालमा पनि त्यो पानी छिरेर त्यो बाढी आएर त्यसको चाहिँ त्यो माटो नै पुरा चाहिँ के पहिरो जस्तो त्यो बाढीले तानेर त्यसको घरै भट्काएर लगेको रहेछ। त्यो मुसा पनि बिचरा त्यो बाढीमा परेर पानीमा खाँदै यता ठोकिँदै उता ठोकिँदै त्यो मुसालाई पनि बाढीले बगाएछ। बाढीले बगाएको त्यो मुसा पनि धन्न अन्तस त्यो दुष्ट कुमार र त्यो सर्प जुन चाहिँ मुढामा आड लिएर उनीहरूले चाहिँ आफ्नो जीवनलाई सुरक्षित पारिरहेको थियो, त्यही मुढामा त्यो मुसाले पनि एक छेउमा चाहिँ सर्प भयो, एक छेउमा चाहिँ अब मुसाले आफ्नो जीवनलाई चाहिँ आडियो, भरोसा लियो, ढाडस पायो। त्यो मान्छे चाहिँ बीचैमा यसरी चाहिँ खोप्टो परेर त्यो मुढाको आड लिएर दुष्ट कुमारले पनि आफ्नो जीवन बचाइरहेको। तर तीनैजना त्यो मुसा, त्यो दुष्ट कुमार र त्यो सर्प पनि घाइते भइसकेको। किन त भन्दाखेरि बाढीको कारणले उनीहरूले चाहिँ पानी खाने हैन, त्यस्तै गरी चाहिँ यता ठोकिने उता ठोकिने गरेर उसको जिउभरि चोटै चोट भइसकेको। त्यो मुसा र त्यो चाहिँ सर्प त्यसरी बगरमा एउटा डुलो बनाएर किन बस्नु परेको त भन्दाखेरि यहाँ एउटा चाहिँ घटना छ। त्यही काशी राष्ट्रमा एकजना सेठ महाजन थियो रे, 40 करोड धन भएको एकजना महाजन थियो रे। त्यो महाजनले 40 करोड धन भएर पनि लोभी भएको कारणले उसले आफ्नो सबै धन सम्पत्ति त्यो बगरमा ल्याएर उसले एक ठाउँमा चाहिँ खनेर, खाल्टो खनेर आफ्नो धन चाहिँ त्यहाँ सुरक्षित पारेर लुकाएर राखेको रहेछ अरे कि। अनि अब बाचुन्जेल उसले आफ्नो धन सम्पत्तिलाई प्रयोग गरेन। पछि त त्यो सेठ चाहिँ मरेर जाँदाखेरि त्यही धन सम्पत्तिको लोभमा मरेर गएपछि त्यो चाहिँ सर्प भएर त्यही धन सम्पत्ति गाडेको त्यो प्वालमा आएर त्यहाँ छिर्न आइरहेको रे कि।
त्यसले तपाईहरु पनि धन सम्पत्तिकोमा चाहिँ लोभी भएर तपाई बाँचिरहनु भएको छ भने सावधान है। पछि फक्क मरेर गयो भने त्यो धन सम्पत्तिलाई सम्झेर तपाई मर्नु पर्यो भने त्यही धन सम्पत्तिमा आएर तपाई नाना थरीकाको चाहिँ प्राणी भएर जन्मिएर त्यही धन सम्पत्तिमा नै हैन सर्प भएर चाहिँ जन्मिनु पर्ने हुन सक्छ, अरु प्राणी भएर पनि जन्मिन सक्नु पर्ने हुन्छ। किन भन्दाखेरि त्यो धन सम्पत्ति त्याग्न नसकेको कारणले मरेर त्यो धन सम्पत्तिको आसक्तमा फेरि फेरि जन्म लिन आउनु पर्ने हुन्छ कि। त्यो सर्प चाहिँ 40 करोड धन सम्पत्ति भएको महाजन रहेछ, मरेर गएपछि त्यही धन सम्पत्तिको तृष्णामा सर्प भएर त्यो धन सम्पत्ति गाडेको त्यो ठाउँमा आएर सर्प भएर चाहिँ जन्मिन आएको रहेछ। त्यस्तै गरी त्यो जुन मुसा छ त्यो मुसा पनि पहिलो जन्ममा त्यो मान्छे रहेछ, त्यो कति करोड त भन्दाखेरि 30 करोड धन सम्पत्ति भएको त्यो पनि महाशेख नै रहेछ। अन्तस त्यो पनि लोभी, आफूसँग भएको धन सम्पत्ति आफूलाई त के खर्च गर्ला र अरूलाई त के खर्च गर्ला, आफूलाई सम्म खर्च नगर्ने त्यस्ता लोभीहरू अन्तस मरेर गएपछि त्यो धनलाई त्याग्न नसकेको कारणले, त्यो धनप्रति आसक्त भएको कारणले त्यो मुसा त्यो पनि महाजन रहेछ, त्यो मरेर गएपछि आफूले गाडेको त्यो धन सम्पत्तिमा नै आएर चाहिँ मुसाको रूपमा जन्मिन आएको रहेछ। त्यसरी आफ्नो 40 करोड सर्प 30 करोड त्यो मुसाले आफूहरू मान्छेको जुनीमा लुकाइरहेको त्यो धन सम्पत्ति त्याग्न नसकेर त्यहाँ सर्प भएर र मुसा भएर जन्मिन आएको रहेछ। ल त्यस्ता सर्प र त्यस्ता मुसाहरू रहेछ। अब त्यही सर्प र त्यही मुसा अब बाढी आउँदाखेरि चाहिँ अब धन सम्पत्ति पनि लिन पाएन। अब सर्प र त्यो मुसालाई त्यस्तो अब धन सम्पत्ति, मान्छेहरूको धन सम्पत्ति के काम, तै पनि त्यो धन सम्पत्तिमा चाहिँ गाडेर राखेको धन सम्पत्तिमा आसक्त भएर सर्प भएर त्यही बस्न आयो। मुसा पनि त्यस्तै आसक्त भएर त्यहाँ बस्न आयो, तर चाहिँ आडी आएको कारणले उनीहरूलाई बगायो। तिनैजनालाई एउटा त्यो चाहिँ मुढाले बचाएको मात्रै हो। यदि उनीहरूले त्यो मुढालाई फेला नपरेको भए तिनैजनाको ज्यान जान्थ्यो। तर एउटा चाहिँ ठूलो रुखको मुढालाई भेटिएको कारणले गर्दाखेरि उनीहरू चाहिँ के भयो, बगाउँदै लग्यो बगाउँदै लग्यो बगाउँदै लग्यो बगाउँदै लग्यो बगाउँदै लग्यो। 3 जना भयो है त्यो मुढामा। अब हुँदा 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 त्यो बगरको अब बाढी पनि बढ्दैछ, बाढीले पहिरो पनि लग्दैछ, ढुङ्गा पनि बगाउँदैछ, काठ पनि बगाउँदैछ, सारा चीजहरू चाहिँ यो त्यो नबनिकन त्यो बाढी ठुलो आएपछि त बाढीले त धेरै बगाउँछ नि। बगाउँदै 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 त्यो बगरको एउटा किनारामा एउटा ठुलो सेमल वृक्ष भनेर लेखेको छ हैन। सेमल वृक्ष भनेको एउटा जस्तो तपाईले चाहिँ रुख ठान्नुस् न, त्यो रुखमा चाहिँ एउटा सुगाको बच्चा पनि रहेछ। माथि त्यो सुगाको त्यो गुड राखेर त्यहाँ चाहिँ एउटा सुगाको बच्चा, जो बच्चा चाहिँ अब सानो बच्चा भएको कारणले पानी पनि परेको कारणले त्यो उड्न नसकेर त्यही रुखमा बसिरहेको रहेछ। तर त्यो बाढीको कारणले त्यो रुखलाई जरैदेखि उखालेर त्यो चाहिँ उखलेर त्यो रुखलाई पनि बगाएछ। अनि त्यो रुख नै उखेलेर त्यो बाढीलाई बगाउँदाखेरि त्यो रुखमा बसिरहने त्यो सुगाको बच्चा जो चाहिँ अब उड्न नसकिने अवस्थामा थियो, पानी एक त पानी परिरहेको थियो, त्यसमाथि चाहिँ अब बच्चा हैन धेरै उडेर कटा जाउँ भनेर त्यो रुखमा बसिरहेको त्यो सुगाको बच्चालाई अब त्यो बाढीको कारणले रुख ढलेपछि त्यो सुगा पनि खसिएछ। खस्दाखेरि त्यो सुगा पनि कहाँ परेछ त भन्दाखेरि त्यही जुन चाहिँ सर्प मुसा र त्यो दुष्ट कुमारले आड लिएर त्यो आइरहेको त्यो मुढामै गएर त्यो सुगाको बच्चाले आफ्नो चाहिँ ज्यान बचाएछ। अब हेर्नुहोस्, त्यो एउटा चाहिँ काठको मुढामा कतिजनाले आफ्नो ज्यान बचाएर त्यो बगाउँदै ल्याइरहेको रहेछ त? 4 जना। को रहेछ त? एकजना दुष्ट कुमार, अर्को चाहिँ 40 करोड धन सम्पत्तिको लोभमा मरेर सर्प हुने सेठ,
सर्परोगमा रूपमा जन्मिने त्यो सर्प पनि त्यही मुढामा, र 30 करोड धन सम्पत्ति भएर धन सम्पत्तिको लोभमा मरेर जाने त्यो ब्राह्मण मुसा भएर जन्मिएको त्यो मुसा पनि त्यही मुढामा, र एउटा सुगाको एउटा बच्चा, त्यो पनि त्यो रुख चाहिँ बाढीले बगाउँदाखेरि त्यो रुख ढलिसकेपछि त्यहाँबाट खसेर त्यही मुढामा आएर 4 जनाको जीवन त्यही मुढाले बचाइरहेको रहेछ। बगाउँदै लग्यो बगाउँदै लग्यो बगाउँदै लग्यो है। 4 जनाले त ओहो हामीले आफ्नो जीवन चाहिँ धन्य बचाइरहेछौ, यो मुढा नभएको भए त यो बाढीको कारणले त हाम्रो जीवन कहिले हो कहिले खत्तम भइसकेको। बगाउँदै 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 लग्दाखेरि बेलुकासम्म भइसकेको रहेछ हैन। त्यो बेलुका भइरहेको समयमा करिब अब चाहिँ आकाशको चन्द्रमाको ज्योति बाहेक अरू के पनि थिएन। तर त्यो बगाउँदै लग्दै जाँदाखेरि त्यो काशी राष्ट्रमा बोधिसत्व ब्राह्मण कुलमा जन्मेको थियो। ब्राह्मण कुलमा जन्मिने बोधिसत्व ठुलो भइसकेपछि प्रवजित भएर एउटा त्यो बगरको नजिकै एउटा चाहिँ अब जंगल जस्तै भनौं न हैन, त्यो ठाउँमा चाहिँ प्रवजित जीवन चाहिँ बिताइरहेर त्यहाँ ध्यान बसिरहेको रहेछ। अनि त्यसरी चाहिँ ध्यान बसिरहेको त्यो समयमा अब चाहिँ अब अँध्यारो भइसक्यो, मात्र चन्द्रमाको मात्रै त्यहाँ चाहिँ उज्यालो थियो, त्यो भन्दा अरू केही पनि थिएन। अब एकान्तवासी भएर चाहिँ बोधिसत्वले ध्यान भावनामा लीन भइरहेको थियो। त्यो समयमा अब जुन चाहिँ त्यो मुढा बगाएर ल्याउँदाखेरि त्यो जुन दुष्ट कुमार छ, त्यो दुष्ट कुमार त अब चाहिँ कसैले बचाउने होइन, दिनभरि त अब बगाएर ल्याइसक्यो। अब उसलाई रातभरि भइरहँदाखेरि उसलाई त अब चाहिँ दुःख लाग्यो होला, अब डर लाग्यो होला, त्रास लाग्यो होला। ऊ चाहिँ अब क्वाँ क्वाँ रुँदै आइरहेको, मलाई चाहिँ यसरी चाहिँ बगाउनु पर्यो, म चाहिँ नुहाउने भनेर यसरी आएँ, तर मेरो जीवन चाहिँ अब यसरी चाहिँ सकिने भयो, कसले मात्र मलाई बचाउला, अब मेरो जीवन चाहिँ सकिने भयो भनेर चाहिँ उसले अब क्वाँ क्वाँ रुँदै चाहिँ त्यो त्यो के भन्छ त्यो मुढामा चाहिँ आड लिँदै त्यो रुँदै मुढामा आड लिँदै रुँदै आइरहेको। बाढीले त बगाउँदै बगाउँदै थियो। त्यसरी चाहिँ रुँदै आइरहेको त्यस्तो स्वर बोधिसत्व जसले चाहिँ प्रवचित हैन भिक्षुत्व ग्रहण गरेर चाहिँ ध्यान भावनामा मग्न भएर बसिरहेको त्यो मान्छे, त्यो प्रवचित त्यो बोधिसत्वले ठ्याक्कै सुनेछ। अनि सुनेपछि चाहिँ बोधिसत्वले के विचार गर्छ भन्दाखेरि यस्तो अँध्यारो रातमा, यस्तो पानी परेको समयमा, यस्तो बाढी आएको समयमा को मान्छे रुँदै आइरहेको रहेछ, कसलाई चाहिँ भय भयो होला, कसलाई चाहिँ उपद्रव भयो होला, कसलाई दुःख भयो होला भनेर चाहिँ विचार गरेर हेर्न थाल्यो। कताबाट यो आवाज आइरहेको हैन, कता के भएको छ मान्छेलाई, रुँदै पो यहाँ रोदन पो यहाँ सुनिरहेको छु भनेर अब त्यो चाहिँ अब रातिको समय हैन, त्यसरी चाहिँ हेर्दाखेरि त त्यो चाहिँ चन्द्रमाको त्यो प्रकाशले अलिअलि भए पनि देखिने किसिमले चाहिँ एउटा मुढामा त्यसरी मान्छे रोएर आइरहेको चाहिँ अब बोधिसत्वले देखेपछि बोधिसत्वले के ठान्यो त भन्दाखेरि ओहो अब करुणा चित्त भनेको त्यस्तो, अरूको दुःखलाई सहन नसकिने, अरूको दुःखलाई कसरी तारिदिने भन्ने चाहिँ विचार उत्पन्न गर्ने मान्छेहरूको चाहिँ त्यो करुणा चित्त भन्छ। त्यस्तो अरूलाई सुख होस् भनेर मैत्री चित्त राख्ने। अब बोधिसत्व भनेका त मैत्री करुणाले परिपूर्ण हुन्छ। अनि बोधिसत्वले के सोच्यो त भन्दाखेरि ओहो मान्छे त यस्तो आँडीमा चाहिँ यसरी चाहिँ मुढाको भडमा चाहिँ जीवन चाहिँ यसरी चाहिँ बचाएर चाहिँ यसरी आइरहेको रहेछ, बिचारालाई कति दुःख भयो होला, मैले उसलाई बचाउनु पर्छ, मैले नै नबचायो भने अब त उसको जीवन के हुन्छ कसो हुन्छ थाहा हुँदैन भनेर बोधिसत्वले आफ्नो ज्यानको बाजी थापेर त्यस्तो आँधी हैन बाढी आइरहेको त्यस्तो खोलामा पनि चाहिँ अब के भन्ने अब चाहिँ पौडी खेलेर भनौँ न, यस्तो आफ्नो चाहिँ बाजु हैन आफ्नो पाखुराले प्यासम्म चाहिँ पौडी खेलेर, अब बिचरा त्यो दुष्ट कुमार त त्यो पौडी खेल्ने सम्भवै छैन, बिचरा ऊ आफै चाहिँ अब रुन मात्रै शक्ति छ, उसँग केही पनि छैन। बोधिसत्वले आफ्नो बलले प्यासम्म त्यस्तो आँधीमा पनि त्यस्तो बाढीमा पनि पौडेर आखिर त बोधिसत्वले त्यो चाहिँ मुढालाई तानेर ल्याइ छाडेछ, ल्याएर चाहिँ
त्यो चाहिँ दुष्ट कुमारलाई पनि आफ्नो चाहिँ आफ्नो आश्रममा लगेछ। यसो हेरेको त्यहाँ त अब चाहिँ पुरै ज्यान चाहिँ जान लागिरहेको सर्प, मुसा र एउटा सुगा पनि रहेछ। अब बोधिसत्वहरूलाई भनेको चाहिँ यो प्राणी त्यो प्राणी भन्ने हुँदैन। बिचरा यो सर्प, यो सुगा, हैन यो चाहिँ मुसाहरूलाई पनि त जीवन चाहिँ प्यारो रहेछ बाँच्नको निमित्त। जसरी यो मान्छेले यो मुढाको आड लिएर उनीहरूले जीवन बचाउन खोज्यो यो दुष्ट कुमार यो मान्छेले, त्यसरी नै यो प्राणीहरू पनि आफूलाई जीवित राख्नको निमित्त उनीहरूले पनि यो मुढालाई चाहिँ आड लिएको हो। त्यसैले उनीहरूलाई पनि जिउन मन पर्छ, उनीहरूको पनि जीवनप्रति उनीहरूको पनि माया प्रेम छ। त्यसैले जसरी मैले यो मान्छेलाई मैले चाहिँ खोलाबाट चाहिँ माथि ल्याएँ, आश्रममा ल्याएँ, त्यस्तै गरी यी प्राणीहरूलाई पनि मैले ल्याउनु पर्छ। चाहे त्यो सर्प नै किन नहोस्, चाहे त्यो मुसा नै किन नहोस्, चाहे त्यो सुगा नै किन नहोस् भनेर मान्छेलाई त्यो बाढीबाट हैन बचाए जस्तै बोधिसत्वले त्यो सर्पलाई पनि बचाए, त्यो मुसालाई पनि बचाए, त्यो सुगाको बच्चालाई पनि बचाएर ल्याएर आफ्नो आश्रममा ल्याए। भेदभाव गरेन कसैलाई पनि। चारैजना जीवन जिउन चाहन्थ्यो, चारैजना चाहिँ मृत्युको भयबाट त्रसित थियो। बोधिसत्वहरूलाई यो मान्छे, यो सर्प, यो मुसा भन्ने भेदभाव हुँदैन। चारैजनालाई ल्याएर आश्रममा राखेर बोधिसत्वले आफूले सिकेको, जानेको, बुझेको अनुसार तिनीहरूलाई चाहिँ सेवा गर्न थाल्यो, औषधि उपचार गर्न थाल्यो। तर के गरे त भन्दाखेरि चाहिँ बोधिसत्वले सर्पलाई, मुसालाई अनि चाहिँ त्यो सुगाको बच्चालाई सबै औषधि उपचार गरिसकेपछि अनि बल्ल चाहिँ त्यो मान्छे हैन त्यो चाहिँ दुष्ट कुमारलाई पनि अब औषधि गर्न थालेछ। त्यसरी गर्न थालेपछि त्यो दुष्ट कुमार न हो उसको मन अब मर्ने मान्छे पनि बाँचिसक्यो। अनि उसले चाहिँ के सोच्यो त भन्दाखेरि म त राजकुमार हो, मलाई नै वास्ता नगरिकन यो ऋषि मुनि हैन, यो चाहिँ प्रवजित हैन, यो चाहिँ भिक्षु, श्रमण भिक्षु तपाईहरु भन्नुहोस् हैन, यसले त चाहिँ यो सर्पलाई पो आदर भाव राखेर चाहिँ उसलाई पो हेर्न जाँदो रहेछ, मुसालाई पो हेर्न जाँदो रहेछ, यो सुगाको बच्चालाई पो हेर्न जाने। म जस्तो राजकुमारलाई चाहिँ उसले मान सम्मान गरेर मलाई चाहिँ राम्रोसँग नहेरिकन मलाई हेर्ने समय पनि उनीहरूलाई दिँदो रहेछ भनेर चाहिँ त्यो दुष्ट कुमारको मनमा चाहिँ द्वेष पैदा भयो। किन त भन्दाखेरि उसको स्वभाव नै त्यस्तो दुष्ट रहेछ। जहाँ गए पनि आफ्नो ज्यान बचाउनेलाई सम्म पनि उसले चाहिँ म राजकुमारलाई चाहिँ मान सम्मान नगरिकन हैन यस्ता चाहिँ सर्पहरू, यस्ता चाहिँ मुसाहरू, यस्ता चाहिँ सुगाका बच्चाहरूलाई चाहिँ यसरी चाहिँ सेवा टहलमा पो लाउँदो रहेछ है भनेर मनमा उसले धारणा गर्यो। त्यस्तै चाहिँ उनीहरूलाई सेवा गर्दै अनि चाहिँ त्यो श्रमण हैन, श्रमण भिक्षुले उनीहरूलाई सेवा गर्दै अनि अन्तस औषधि लगाउँदै अन्तस उनीहरूलाई चाहिँ अब खुवाउनु पर्यो भनेर चाहिँ जंगलमा गएर फलफुलहरू हैन खाने जे छ त्यस्ता खानेकुराहरू पनि ल्याएर उनीहरूलाई खुवाउने रहेछ। अनि खुवाउँदाखेरि चाहिँ अब बोधिसत्वले चाहिँ पहिला सुरुमा चाहिँ त्यो चाहिँ प्राणीहरू जो चाहिँ अब सर्प छ, जो मुसा छ, जो सुगाको बच्चाहरू छ तिनीहरूलाई खुवायो। अनि तिनीहरूलाई खुवाइसकेपछि चाहिँ अब बोधिसत्व त्यो के दुष्ट कुमारलाई खुवाएछ। अनि दुष्ट कुमारमा चाहिँ कस्तो चाहिँ विचार आयो त भन्दाखेरि यो श्रमण भिक्षुले मेरो अपमान गर्दैछ, म जस्तो राजकुमारलाई उसले चाहिँ पहिलो दर्जा नदिकन यस्ता चाहिँ भुसुनाहरू जस्तो प्राणीहरूलाई चाहिँ यो दर्जा दिएर मेरो अपमान गर्दैछ। यसलाई पखन म बलियो भएपछि यसको गति म के गर्छु भन्ने के थाहा उसलाई, म को हो भन्ने उसलाई थाहा रहन्छ पख भनेर चाहिँ मनमा त्यस्तो चाहिँ द्वेष भाव राखिरहेको।
हुन त त्यो बलियो भएको छैन हैन, तर बलियो भएपछि त्यसलाई मैले गर्न जानेछु भनेर चाहिँ मनमा त्यस्तो धारणा गरेछ त्यो चाहिँ दुष्ट कुमारले। तर त्यो प्राणीहरूले चाहिँ ओहो यो चाहिँ मान्छे भएर पनि हामी उप चाहिँ यस्तो औषधि उपचार गरेर हामीलाई खान हैन व्यवस्था गरेर कति उपकार गरेको रहेछ यो मान्छेले। सर्पले त के सोच्यो त भन्दाखेरि म जस्तो विषधारी मैले त उसलाई चाहिँ जीवन नै उसको चाहिँ लिन सक्छु, तैपनि मेरो उप चाहिँ उसले मैत्री राखेर मलाई बचायो, मलाई खुवायो, मलाई मेरो सेवा गर्यो यो मान्छेले। मुसाले पनि के सोच्यो त भन्दाखेरि मुसा भनेको चिज के नि काम लाग्थ्यो र, तैपनि मेरो लागि चाहिँ उसले चाहिँ सेवा गर्यो, मेरो लागि चाहिँ उसले खाना खोजेर खाना खुवायो भनेर चाहिँ मुसाले पनि त्यो मान्छेको चाहिँ गुण सम्झ्यो के। तर त्यो सुगाको चराले पनि के सोच्यो त भन्दाखेरि म त सुगा हो के न के कामको, यस्तो चाहिँ एउटा चाहिँ पन्छीलाई पनि कति चाहिँ मैत्री राखेर सेवा गर्यो, खुवायो, पिलायो भनेर चाहिँ त्यो पन्छीहरूले, मुसाहरूले, सर्पहरूले पनि त्यो मान्छे जुन चाहिँ श्रमण भिक्षु छ त्यो श्रमण भिक्षुको उप चाहिँ उनीहरूले चाहिँ आफूहरूप्रति गरेको गुणलाई चाहिँ सम्झियो। तर त्यो मान्छे जो दुष्ट कुमारले चाहिँ के गर्यो त भन्दाखेरि मलाई अपमान गरेको, म जस्तो राजकुमारलाई मान सम्मान नराखिकन यस्ता भुस्नाहरू जस्तै समानमा मलाई व्यवहार गर्ने यो चाहिँ श्रमण भिक्षुले पखन यसलाई म चाहिँ ठीक भएपछि मैले यसलाई जानेको छु, यसलाई राजकुमारहरूको चाहिँ सम्मान पनि गर्न नआउने रहेछ भनेर चाहिँ उसले चाहिँ मनमा चाहिँ के गर्यो त भन्दाखेरि बदलाको भाव, द्वेष भाव निकालेको कारणले मलाई अवसर आयो भने यसलाई कहाँ बाँकी राख्छु र त्यस्तोसम्म विचार गर्न भ्यायो। अब तै पनि बोधिसत्वलाई त अब त्यो बोधिसत्वलाई त केही पनि छैन, उसले त आफ्नो काम कर्तव्य त उसको निरन्तर गर्दै जाँदाखेरि अन्ततः त्यो दुष्ट कुमार पनि पूर्ण रूपमा बलियो भयो अनि त्यो सर्प पनि ठीक भयो, मुसा पनि ठीक भयो र त्यो सुगाको बच्चा पनि ठीक भयो। अनि ठीक भइसकेपछि अन्ततः अब सबै ठीक भइसकेपछि सर्प आएर त्यो चाहिँ श्रमण बोधिसत्व श्रमण भिक्षुलाई के बिन्ती गर्यो त भन्दाखेरि अब तपाईलाई सर्पले बोलेको भन्दाखेरि अलिकति ऊ होला, यो चाहिँ यो पात्रहरूतिर नजाउँ, यसको सन्देशहरूतिर जाउँ हैन। अनि सर्पले त्यो बोधिसत्वलाई अगाडि आएर वन्दना गरेर के भन्यो त भन्दाखेरि तपाईँ त साँच्चै गुणवान हुनुहुँदो रहेछ, म जस्तो विषधारीलाई पनि तपाईले चाहिँ सेवा गर्नुभयो, मलाई खुवाउनु भयो, आज मेरो चाहिँ जीवन तपाईले बचाइदिनु भयो, तपाईप्रति म साह्रै कृतज्ञ छु। आज पूर्ण रूपमा हामी निको भए आफ्नो चाहिँ स्थानमा जानुपर्छ, यदि तपाईलाई केही पर्यो भने मलाई सम्झिनुस्, म सर्प भए तापनि म सानोतिनो सर्प चाहिँ होइन, म पहिलाको जन्ममा चाहिँ 40 करोड धन सम्पत्ति भएको महासेठ हुँ। त्यो धन सम्पत्तिको लोभले, त्यो धन सम्पत्तिलाई त्याग्न नसकेको कारणले म मरेर सर्प भएर जन्मिरहेको र सर्प भएर जन्मिएको पनि त्यही मैले गाडेको धन सम्पत्तिको आसक्त भएको कारणले त्यही ठाउँमा मैले आफ्नो चाहिँ डुलो बनाएर त्यो ठाउँमा बसिरहेको, त्यो ठाउँको डुलोलाई यो बाढीले चाहिँ बगाउँदै ल्याउँदाखेरि म यसरी बगेर आउनु परेको हो, यसरी म घाइते भएको हो। तर तपाईले मलाई बचाउनु भयो, मसँग चाहिँ 40 करोड धन सम्पत्ति अहिले पनि छ र यो धन सम्पत्ति अहिले मलाई भएर कुनै काम पनि छैन र तपाईलाई आवश्यक छ, तपाईलाई चाहिँ चाहनुहुन्छ भने आउनुस्, मेरो ठाउँमा आउनुस्, मेरो स्थानमा आउनुस्, मलाई त्यो ठाउँमा आएर तपाईले चाहिँ एउटा चाहिँ सेवा गर्ने मौका दिनुस्, म तपाईलाई 40 करोड धन दिन सक्छु भनेर भनेछ। अनि त्यसपछि मुसा अगाडि आएर के भनेछ त भन्दाखेरि
हे उपकारी, हे श्रमण भिक्षु, म पनि साधारण मान्छे साधारण मुसा होइन, म पनि यो काशी राष्ट्रमा मान्छे भएर जन्मिरहेको अवस्थामा म पनि 30 करोड धनले सम्पन्न महाजन हुँ। म पनि त्यो धन सम्पत्ति प्रति आसक्त भएर त्यो धन सम्पत्तिको लोभमा म पनि मरेर गएपछि म पनि मुसा भएर जन्मिए। त्यही मुसा भएर जन्मिए तापनि आफूले गाडेको त्यो धन सम्पत्ति प्रतिको आसक्तले गर्दाखेरि त्यही धन सम्पत्ति नजिक मैले दुलो खनेर म त्यही बसिरहेको छु। आउनुस्, मेरो स्थानमा आउनुस्, तपाईलाई सेवा गर्ने मौका हामीलाई दिनुस्। तपाई हाम्रो उपकारी गुणवान व्यक्ति हुनुहुन्छ। हामीले तपाईको ऋण कहिले तिर्ने? हाम्रो जीवन तपाईले बचाइदिनु भएको छ, त्यसको ऋण अब हामी तिर्न चाहन्छौं। आउनुस्, मसँग 30 करोड धन सम्पत्ति छ भनेर चाहिँ मुसाले पनि बोधिसत्व प्रवचित भिक्षुलाई निमन्त्रणा गरे। त्यस्तै गरी सुगा पनि त्यहाँ अगाडि आए। गौरव राखेर श्रमण भिक्षु प्रति सुगाले पनि केही शब्दहरू भने। हे उपकारी व्यक्ति, हे श्रमण भिक्षु, म खासै धनाढ्य व्यक्ति त होइन, मसँग त्यस्तो करोडौं सम्पत्ति पनि छैन, तर तपाई मेरो ठाउँमा आउनुस् र मलाई आज्ञा गर्नुभयो भने मेरो परिवार भनेको थुप्रै परिवार छन्। मेरा सुगाहरू भनेको त कति छन्। यदि तपाईले मात्रै मलाई उपकार गर्ने, तपाईको चाहिँ ऋण तिर्ने मौका दिनुभयो भने, सेवा गर्ने मौका दिनुभयो भने मैले धन त तपाईलाई ल्याएर दिन नसकिएला, तर तपाईको लागि हामीले साली चामल भने कस्तो चामल भन्दाखेरि साली धान के, त्यो चाहिँ आफसे आफ्नै उम्रिने त्यस्तो धान, साह्रै मिठो धान, त्यस्तो धानलाई साली धान भनिन्छ। तपाई मेरो ठाउँमा आउनुस्, सेवा गर्ने मौका दिनुस्। हामी तपाई सबै मेरा चाहिँ ज्ञाति बन्धुहरू सबै मिलेर तपाईलाई मुरी साली धानहरू चाहिँ ल्याएर उपलब्ध गराउन सक्छु। मेरो ठाउँमा आउनुस्, मलाई चाहिँ सेवा गर्ने मौका दिनुस् है भनेर चाहिँ त्यो सुगाले पनि त्यो उपकारी बोधिसत्व प्रवचित भिक्षुलाई चाहिँ अनुरोध गरे। हेर्नुस् है, त्यस्ता विषधारी, त्यस्ता मुसा, त्यस्ता पन्छीले पनि बोधिसत्वको उपकारलाई थाहा पाएर, जानेर, बुझेर चाहिँ त्यसरी चाहिँ सेवा गर्ने मौका दिनुस् भनेर प्रार्थना गर्न आयो। त्यसपछि अब बाँकी रह्यो त्यही दुष्ट कुमार। अनि दुष्ट कुमारले पनि उनीहरूको त्यो प्रार्थनालाई सुनिरहेको थियो। सबैले चाहिँ मेरो चाहिँ स्थानमा आउनुस्, मलाई सेवा गर्ने मौका दिनुस् भन्न थाल्यो। अनि त्यसपछि त्यहाँ दुष्ट कुमारले पनि के भन्यो त भन्दाखेरि, हे श्रमण भिक्षु, म पनि राजकुमार हुँ, म राजा त हुन्छु नै। यहाँबाट गएपछि म त वाराणसी देशको चाहिँ राजा हुन्छु। तपाई पनि मेरो राज्यमा आउनुस्, मलाई पनि सेवा गर्ने मौका दिनुस्। म पनि तपाईले चतुप्रत्यद्वारा सेवा गर्ने चाहिँ चाहन्छु भनेर त्यो दुष्ट कुमारले त्यसरी चाहिँ भने। तर त्यसको भित्र मनमा के थियो त भन्दाखेरि, अहिले त ठिकै छ, म चाहिँ अब गएर राज्यमा गएर राजा बनौं, त्यसपछि चाहिँ मेरो स्थानमा बोलाएर मलाई चाहिँ यहाँ अपमान गरेर जुन व्यवहार गरेको छ यसले, म राजकुमार जस्तो व्यक्तिलाई पनि एउटा मुसाको दर्जामा राखेर, सर्पको दर्जामा राखेर, चाहिँ सुगाको चाहिँ बच्चाको दर्जामा राखेर मलाई उसले जुन व्यवहार गरेको छ त्यसको बदला त म कसरी नलिउँ? यसलाई मेरो राज्यमा बोलाएर यसलाई म टुक्रा टुक्रा नपारी कहाँ छाड्छु र अहिलेलाई म गएर चाहिँ राजा नै बनौं, त्यसपछि यसलाई बोलाएर जुन निमन्त्रणा गरेको छ आइहाल्यो भने चाहिँ यसलाई टुक्रा टुक्रा पार्छु भनेर मनमा त्यस्तो धारणा राखेर त्यो दुष्ट कुमारले प्रवचित भिक्षुलाई चाहिँ के गरे? प्रार्थना गरे, आउनुस् मेरो स्थानमा पनि, म यो चाहिँ त्यो वाराणसी राष्ट्रको राजा हुनेछु।
तपाईलाई म चतुप्रज्ञद्वारा सेवा गर्नेछु भनेर भन्न त भन्यो, मुखैले भन्यो, मनले चाहिँ त्यो भनेको छैन उसले, हैन। त्यस्तो उनीहरूले भनेर चाहिँ चारैजना आफ्नो स्थानमा फर्के। बोधिसत्वको मनमा के भयो त भन्दाखेरि बोधिसत्वहरू भनेका चाहिँ अरूको जीवनमा उपकार गर्ने, अरूलाई सुख दिने, अरूको दुःख हरण गरिदिनेमा नै सन्तोष हुने, उनीहरूको जीवन नै अरूको निमित्त चाहिँ अर्पण गर्न पायो भने उनीहरूको जीवन धन्य ठान्थ्यो बोधिसत्वहरू भनेका। अब बोधिसत्वले सबैलाई समान रूपमा चाहिँ व्यवहार गरेर, सबैलाई समान रूपमा सेवा गरेको, सबैलाई समान रूपमा खुवाएको, तर त्यो दुष्ट कुमारलाई त्यो चाहिँ पचेन। म जस्तो राजकुमारलाई यसरी अपमान गर्यो, म जस्तो राजकुमारलाई मान सम्मान गरेन, एउटा सर्पको दर्जामा राखेर मलाई चाहिँ यस्तो व्यवहार गरिदियो, हैन। एउटा मुसा, एउटा चाहिँ सुगाको बच्चाको दर्जामा राखेर मलाई व्यवहार गर्ने यसले, यो त मेरो लागि ठुलो घोर अपमान हो। अब उसको मनै कालो छ, हैन। अब त्यो राज्यमा बस्दाखेरि पनि त त्यस्तो दुष्ट रहेको त्यो राजकुमार, उसले त्यस्तो धारणा राखेर आफ्नो स्थानमा गएछ। अनि त्यो बोधिसत्व प्रव्रजित भिक्षुले आवश्यक भयो भने चाहिँ म अवश्य पनि आउनेछु भनेर मात्रै भनेर सबैलाई बिदाई गरिदिए। अनि सर्प पनि आफ्नो ठाउँमा गयो, मुसा पनि आफ्नो ठाउँमा गए, सुगाको बच्चा पनि उडेर आफ्नो चाहिँ न्यातीहरूसँग, हैन, परिवारहरूसँग, उसको त परिवार ठुलो छ रे, उसले साली धान पनि ल्याइदिन सक्छ रे। त्यस्तो चाहिँ हिमाल पर्वतमा त्यस्तोमा उब्जनी हुने के, आफसे आफ उब्जनी भएर आउने त्यस्तो चाहिँ साली धान साह्रै स्वादिलो धान हुन्छ रे। त्यो साली धानको विषयमा चाहिँ मैत्रेय बुद्धको कुरा गर्यो भने त्यो साली धानको विषयहरू आउँछ। मैत्रेय बुद्धको पालामा त हामीले अहिले चाहिँ असारमा धान रोप्नु पर्छ नि, असोज कार्तिकमा काट्ने हो, त्यस्तो धान त त्यो रोप्नै नपर्ने गरी त्यो उब्जनी हुन्छ रे मैत्रेय बोधिसत्वको समयमा। मात्र हामीले त्यहाँ धान टिपेर खान जाने। जसरी अहिले चाहिँ फलफुल रोप्दाखेरि एकपल्ट रोपेपछि हामीले वर्षौं त्यो ठाउँमा फल फलिरहन्छ, हो त्यसरी नै साली धान पनि एकचोटि हामीले चाहिँ अब नभएको ठाउँमा पनि एकचोटि हामीले चाहिँ त्यो धान रोपिदियो भने जहिले पनि त्यो समयमा त्यो धान उत्पादन हुन्छ। त्यस्तो धान हो साली धान भने, हैन। तर यहाँ सन्दर्भ चाहिँ त्यो थिएन, हैन त, मिठो हुन्छ, राम्रो हुन्छ भन्ने विषय मात्र भयो। सबै आफ्नो ठाउँमा गए। बोधिसत्व पनि सन्तोषले प्रभुजी सुख चाहिँ भोग गर्दै त्यहाँ बसिरहेको रहेछ। अनि समय चाहिँ केही समय बितिसकेपछि बोधिसत्वले चाहिँ के विचार गर्यो त भन्दाखेरि यो संसारमा भनेको त गुण गर्नु भनेको त दुर्लभ स्वामित्व हो नि, सत्पुरुषहरूले धर्म आचरण गर्ने यो चाहिँ गुण धर्म हो। अब चाहिँ जुन व्यक्तिहरूलाई मैले 4 जनालाई चाहिँ गुण गरेको, हैन, उनीहरू साँच्चैकै कृतज्ञ हुने, यो सत्पुरुष धर्महरूलाई सम्पादन गर्ने हुन् कि होइनन्, त्यस्ता सही मार्गमा पाइला चाल्ने हो कि होइनन् भनेर बोधिसत्व प्रव्रजित भिक्षुले एक दिन चाहिँ सर्प कहाँ गए। सर्प कहाँ गएर सर्पले भने जस्तो मेरो स्थानमा आउनुहोस्, मलाई दीर्घ भनेर बोलाउनुहोस्। अब अनि त्यो म तपाईले बोलाउनु दीर्घ भनेर बोलाउनु भयो भने म दुलोबाट निस्किन्छु, तपाईलाई भेट्न आउँछु भनेर भनेको। त्यस्तै गरी त्यहाँ सर्पले भनेको स्थानमा गएर बोधिसत्वले हे दीर्घ भनेर बोलाएछ। बोलाउने बित्तिकै त्यो सर्प त साँच्चैकै अब बोधिसत्वले चाहिँ अब उसले दीर्घ भनेर बोलाउनु भनेर जुन चाहिँ भनिएको छ त्यो अनुसार बोलाएको मात्र थियो। तर सर्प चाहिँ बाहिर आएर के भन्यो त भन्दाखेरि, ओहो श्रमण भिक्षु, उपकारी गुणी व्यक्ति, आज मेरो निमन्त्रणामा तपाईँ आउनुभयो, मलाई पनि सेवा गर्ने मौका दिनुभयो, आउनुहोस्। मैले चाहिँ 40 करोड धन सम्पत्ति मैले चाहिँ गाडेर राखेको छु, तपाईको लागि त्यो धन सम्पत्ति सबै तपाईको लागि लिनुहोस्। मेरो यो अहोभाग्य, मेरो जीवन बचाउने तपाईँ, मेरो जीवन दाता जस्तो व्यक्तिलाई मैले चाहिँ गाडेर राखेको 40 करोड धन सम्पत्ति मैले अर्पण गर्न पाउँदाखेरि मलाई चाहिँ मैले धन्य ठान्ने छु, आउनु श्रमण भिक्षु, उपकारी व्यक्ति भनेर चाहिँ बोलाएछ। अनि बोधिसत्वले के भनेछ त, ओहो
यो सर्प चाहिँ साँच्चैकै उपकारी कृतज्ञ गुण सम्झिने नै रहेछ। जतिसुकै विष भए पनि तर गरेको गुण चाहिँ सम्झिने रहेछ भनेपछि यो सर्प भए तापनि योसँग अहिले सत्पुरुषको गुण धर्म रहेछ। अनि बोधिसत्वले के भने त भन्दाखेरि, हे दीर्घ, तिमीले मलाई जुन 40 करोड धन अर्पण गर्ने जुन श्रद्धा व्यक्त गर्नुभयो, आवश्यक भयो भने चाहिँ म अवश्य आउला, तर अहिलेलाई मलाई यो 40 करोड धन चाहिएको छैन। तिमीमा त्यस्तो सत्पुरुषको गुण धर्म छ कि छैन भनेर मैले हेर्न चाहेको मात्रै हो। हुन त मैले चाहिँ म त प्रवजित भिक्षु भएको मान्छेलाई यत्रो धन के को लागि? त्यसैले तिमीमा त्यस्तो गुण धर्म भएको नै मेरो लागि ठुलो विषयवस्तु भयो, धेरै ठुलो भयो। तिमी साँच्चैकै धनी रहेछ। तिमी गुण गर्ने र गुण तिर्ने मान्छे साँच्चैकै धनी रे। तिमीसँग 40 करोड धन होइन, तिमीसँग त करोडौं करोडौं धन सम्पत्ति भइसक्यो अहिले भनेर आवश्यक भयो भने अवश्य आउला भनेर चाहिँ बोधिसत्व त्यहाँबाट बिदा भएर गए। अनि त्यहाँबाट पनि अर्को चाहिँ कहाँ गयो त भन्दाखेरि मुसा कहाँ जानु पर्यो। मुसाले पनि भनेको थियो, मेरो स्थानमा आउनुहोस्, मलाई उन्दुर भनेर बोलाउनुहोस् र तपाईको सेवाको निमित्त म हाजिर हुन्छु भनेर गएको थियो नि त मुसाले पनि। साँच्चै त्यो मुसा पनि त्यसरी चाहिँ सत्पुरुषहरूको गुणले सम्पन्न छ कि छैन भनेर चाहिँ प्रवजित भिक्षुले चाहिँ त्यो मुसाले भनेको ठाउँमा स्थानमा गएर हे उन्दुर भनेर बोलाएछ। त्यसरी उन्दुर उन्दुर भनेर बोलाएको त्यो शब्द सुनेर साँच्चैकै त्यहाँबाट मुसा बाहिर निस्किएर त्यो बोधिसत्व श्रमण भिक्षु प्रवजित भिक्षु कहाँ गएर हात जोडेर भनौँ न अब चाहिँ गौरव सौरव राखेर, ओहो उपकारी व्यक्ति, मेरो जीवन दाता, तपाईले मेरो खूब सेवा गर्नुभयो, मलाई जीवन दिनुभयो, मेरो निमन्त्रणामा तपाईँ आउनुभयो, आउनुस्, तपाईको लागि मैले चाहिँ जुन चाहिँ गाडेर राखेको जुन चाहिँ 30 करोड धन छ आज म तपाईलाई अर्पण गर्न चाहन्छु, आउनुस् उपकारी व्यक्ति, आज मैले तपाईलाई त्यो धन चढाउन पाउँदा मैले आफ्नो जीवनलाई धन्य ठान्ने छु भनेर त्यो उन्दुर मुसाले पनि बोधिसत्वलाई प्रार्थना गरे। बोधिसत्वले के भने त भन्दाखेरि, हे उन्दुर मुसा, म चाहिँ यहाँ आएको तिमीमा सत्पुरुष गुण छ कि छैन, साँच्चै तिमी कृतज्ञ छौ कि छैन भनेर मैले जान्न चाहेकोले मात्रै म यहाँ आएको हुँ। साँच्चै तिमीमा सत्पुरुष गुण धर्म रहेछ। साँच्चै तिमीमा 30 करोड धन मात्र होइन, तिमीमा कयौं करोडौं करोडौं धन सम्पत्ति तिमीमा छ। हे उन्दुर, तिमीले साँच्चै कृतज्ञ गुण धर्मलाई चाहिँ सम्झेको रहेछ। यसमा नै मलाई धेरै खुसी लागेको छ। आवश्यक भयो भने चाहिँ म अवश्य आउँछु भनेर चाहिँ बोधिसत्व त्यहाँबाट पनि बिदा भएर अब सुगाले जुन निमन्त्रणा गर्नुभएको जुन स्थान छ त्यहाँ गएर चाहिँ सुगालाई बोलाएछ। सुगाले पनि मलाई सुवा भनेर बोलाउनुस्, म त्यो स्थानबाट तपाईले बोलाउने बित्तिकै आउनेछु, तपाईको सेवामा हाजिर हुनेछु भनेर चाहिँ त्यो सुवाले जुन चाहिँ वचन दिइरहेको थियो त्यो अनुसार बोधिसत्वले यो सुगामा पनि सत्पुरुष गुण धर्म छ कि छैन भनेर सुगाले दिएको स्थानमा गएर बोधिसत्वले हे सुवा भनेर चाहिँ बोलाउन थालेछ। अनि सुवा भनेर बोलाउने बित्तिकै त्यो जुन चाहिँ सुगा छ त्यो सुगा पनि बोधिसत्वको अगाडि आएर गौरवका साथ प्रार्थना गरे, हे उपकारी व्यक्ति, हे श्रमण भिक्षु, के तपाईलाई अब मैले सेवा गर्ने मौका मिल्यो? मैले तपाईलाई जुन वचन दिएको थिएँ, जुन चाहिँ मैले तपाईलाई साली धान
साली चामल ल्याएर तपाईको सेवा गर्ने जुन वचन दिएको छु त्यो वचन मैले पूरा गर्न पाउने भए के मैले चाहिँ आफ्नो चाहिँ न्याटी बन्धुहरू सबैलाई बोलाएर त्यो चाहिँ पर्वतमा गएर हामी साली धान ल्याएर तपाईलाई चाहिँ खन्याइदेऊ भन्नुस् आज्ञा गर्नुस् भन्नेपछि बोधिसत्वले त्यो सुगालाई पनि के भने त भन्दाखेरि ओहो तिमी पनि साँच्चैकै गुणलाई सम्झिने रहेछौ तिमी पनि कृतज्ञ हुने जानेको रहेछौ आवश्यक भयो भने म अवश्य पनि आउँछु तर म यहाँ आएको साँच्चै तिमीले चाहिँ जुन चाहिँ कृतज्ञ जाहेर गरेको थियो वचनले त्यो अनुसार तिमीले कार्य गर्छ कि गर्दैन भनेर जान्नको निमित्त तिमीमा सत्पुरुष गुण छ कि छैन भनेर जान्नको निमित्त म यहाँ आएको मात्र हुँ मलाई धेरै खुसी लाग्यो कि मैले सही मान्छेलाई गुण गरेको रहेछु आवश्यक पर्यो भने म अवश्य पनि आउला भनेर बोधिसत्व प्रवजित भिक्षु त्यहाँबाट पनि विदा भएर अब राजकुमार दुष्ट कुमारले पनि त त्यो श्रमण भिक्षुलाई निमन्त्रण गरेको रहेछ आउनुस् मेरो राज्यमा आउनुस् म राजा भए भने राजा भइहाल्छु तपाई आउनुभयो भने म चतुप्रत्यले तपाईलाई सेवा गर्नेछु भनेर वचन दिएको थियो नि त त्यो राजकुमार दुष्ट कुमारले पनि चतुर्प्रत्यय भनेको कस्तो त भन्दाखेरि शयनासन बस्ने स्थान बासको व्यवस्था हैन अनि चाहिँ चिवर वस्त्रहरू भनेको चाहिँ भिक्षुहरूले लाउने वस्त्रहरू अनि भोजन भनेको खाने पिउने त्यस्तै गरे चाहिँ भैसज्य भनेको ओखती दान गरेर त्यो चाहिँ अर्पण गरेर सेवा गर्नेलाई नै चतुर्प्रत्ययद्वारा सेवा गर्ने भनेर भनिन्छ भनाइको मतलब चाहिँ श्रमण भिक्षुहरूलाई घाँस बाँस कपास र ओखतीको व्यवस्था गरिदिने वचन दिएर आएको हो नि त त्यो दुष्ट कुमारले अनि त्यसपछि बोधिसत्व श्रमण भिक्षु हैन वाराणसी राष्ट्रमा गएछ साँच्चै सत्पुरुष धर्मको पालना गर्छ कि गर्दैन भनेर अब बोधिसत्व पनि वाराणसी देशमा जाँदाखेरि बीचमा अब नगरमा चाहिँ भिक्षाटन गर्दै खाँदै चाहिँ अब नगरबाट श्रमण भिक्षु न हो उहाँ चाहिँ जानु भएको रहेछ जाँदा नगरमा पुगेछ बोधिसत्व नगरमा पुग्दाखेरि भिक्षाटनको रूपमा चाहिँ बोधिसत्व भिक्षा लिँदै आइरहेको त्यही समयमा त्यो चाहिँ जुन दुष्ट कुमार छ त्यति बेला त्यो राजा भइसकेको रहेछ त्यहाँ गएर राजा भइसकेको रहेछ अब त्यसरी चाहिँ राजा भएपछि उसलाई त्यसरी चाहिँ त्यो खोलामा डुबाउने मान्छेहरूलाई उसले के मात्र गर्यो होला राजकुमार हुँदाखेरि त त्यस्तो दुष्ट थियो भने अब चाहिँ के मात्र होला त्यो बेग्लै कुराहरू भयो तर बोधिसत्व त्यहाँ चाहिँ अब तपाईँ भिक्षाटन आइरहेको देखेपछि त्यो दुष्ट कुमारले के सोच्यो त भन्दाखेरि ओहो साँच्चैकै यो चाहिँ श्रमण भिक्षु जसले चाहिँ राजकुमारलाई पनि एउटा चाहिँ पशुको समानतामा राखेर मलाई व्यवहार गर्यो एउटा सर्पलाई जुन दर्जा दियो त्यस्तै दर्जा मलाई दियो हैन त्यस्तै गरी चाहिँ एउटा चरालाई जुन चाहिँ दर्जा दियो त्यस्तै मलाई पनि दर्जा दियो जुन चाहिँ त्यो मुसालाई जुन दर्जा दिएको छ त्यस्तै दर्जा मलाई नै दियो त्यस्तो दर्जा दिएर मेरो अपमान गर्ने यो श्रमण भिक्षु मैले निमन्त्रणा गरे जस्तै मेरो राज्यमा आइरहेको छ यही बेला हो मेरो चाहिँ बदलाको मेरो अपमानको बदला मैले लिने अवसर मलाई आइरहेको छ यही अवसर हो यसलाई मैले छाड्नु हुन्न भनेर त्यहाँको सेनाहरूलाई चाहिँ आज्ञा दियो ए सेनाहरू त्यहाँ आइरहेको त्यो श्रमणलाई तिमीहरूले देखेका छौ त्यो श्रमण मेरो अपमान गर्ने श्रमण हो त्यसलाई छाड्नु हुन्न त्यसलाई बाँकी राख्नु हुन्न भनेर चाहिँ त्यो राजाले सेनाहरूलाई चाहिँ आज्ञा दिए एकैछिन है यहाँ बत्ती गएको छ अहिले पनि हाम्रो कम्प्युटर जाला एकैछिन